हामीलाई धेरैले भन्छन् कि रिस मानिसको स्वभाव हो स्वभाव हो, तर यसलाई नियन्त्रण गर्नु ज्ञान हो र यो नियन्त्रण गर्न जरुरी छ। किन जरुरी छ भने रिसले कुनै प्रब्लमलाई सल्भ गर्दैन, यसले केही बनाउन सक्दैन, तर यसले सबै कुरालाई बिगार्न चाहिँ सक्छ, नष्ट गर्न सक्छ। मेडिकल लिटरेचरहरूलाई अध्ययन गर्दाखेरि मैले के पाएँ भने रिसले हार्ट अट्याक, प्यारालाइसिस भनेको स्ट्रोक, मुटुको चालको गडबडी जस्ता समस्याहरू यसले निम्त्याउँछ। यसको बारेमा केही अध्ययनहरू पनि भएको छ र अध्ययनहरूले के देखाउँछ भने यो एउटा एरिक स्टडीमा 13,000 जति मिडल एज्ड मानिसहरूमा गरिएको अध्ययनले के देखायो भने रिसले 2 देखि 3 गुना हार्ट अट्याकको जोखिम चाहिँ वा प्यारालाइसिसको जोखिम चाहिँ बढायो। यसबाट के देखिन्छ भने 2.4% हार्ट अट्याकका बिरामीहरूमा रिसको कारणले हार्ट अट्याक ट्रिगर भएको पाइयो, तर बढी रिसाहा व्यक्तिहरूमा यो कुरा चाहिँ बढी देखिएको। मैले एउटा स्टडी फाइन्ड आउट गरेँ जुन युरोपियन हार्ट जर्नलमा प्रकाशित भएको थियो। यो स्टडीमा के देखिएछ भने एङ्गरले, रिसले हार्ट अट्याक र हार्ट अट्याकको जोखिम कति बढाउँदो रहेछ भनेर यसमा उनीहरूले अध्ययन गरेको छ। 2006 देखि 2012 सम्म अस्ट्रेलियामा एउटा हार्ट अट्याकको उपचार गर्ने संस्थामा यसको चाहिँ अध्ययन गरिएको थियो। यसमा चाहिँ 687 वटा हार्ट अट्याक शंका गरिएको बिरामीहरू, जसमा 313 वटा कन्फर्म बिरामीहरूको हार्ट अट्याकको बिरामीहरूको अध्ययन के गरियो भने हार्ट अट्याक हुनुभन्दा 48 घण्टा अगाडि उसको व्यवहारमा कुनै त्यस्तो एङ्गर, रिसाउने घटना भएको थियो कि थिएन, त्यो कुरालाई राम्ररी विभिन्न क्वेशनहरू सोधेर र त्यसलाई अध्ययन गरियो। क्वेशनरहरू दिएर बिरामीहरूबाट अध्ययन गर्दाखेरि के देखियो भने उनीहरूले अध्ययनको एउटा स्केल बनाएको रहेछ 1 देखि 7। 1 भनेको एकदमै शान्त अवस्था हो भने 7 भनेको एकदम रिसाएको अवस्था। हामी रिसले जोरले जब बोल्छौँ त्यसलाई चौथो स्टेजमा क्लासिफाई गरिएको छ र जब कोही व्यक्ति रिसले उसको हातहरू काम्ने अलिकति फिजिकल सिम्पटम्स आयो भने 5, 6, 7 मा त्यसो आउँछ। अर्थात् अलिअलि तपाईँको शरीरमा केही लक्षणहरू आउन थाल्यो रिसको कारणले भनेको तपाईँ उच्च जोखिममा पर्नुभयो, त्यो अध्ययनमा यसरी चाहिँ इन्क्लुड गरेको रहेछ। र उनीहरूले के देखाए भने यदि रिसको कारणले 2 घण्टा भित्र हार्ट अट्याक भएको व्यक्तिहरूको संख्या चाहिँ एकदम धेरै रहेछ। 2 घण्टा भित्र यो कति देखियो भने लगभग चाहिँ यसले चाहिँ रिसले 2% बढी जोखिम चाहिँ गरेको भेटियो। यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के रहेछ भने त्यो व्यक्तिहरूलाई, हार्ट अट्याकका व्यक्तिहरूलाई जब अध्ययन गरियो उनीहरूले परिवारको सदस्यसँग आर्गुमेन्ट्स भएर हार्ट अट्याक भएका चाहिँ 29% केसहरू थिए। आर्गुमेन्ट अरू व्यक्तिहरूसँग आर्गुमेन्ट्स भएर 42% मान्छेलाई हार्ट अट्याक भएको थियो यदि त्यो रिसको कारणले, र काम गर्ने ठाउँमा रिस उठेर 14%लाई र गाडी चलाउँदाखेरि 14%। भन्नाले हामी के बुझ्छौँ भने अधिकांश जुन घटनाहरू भइरहेछ कि रिस उठ्छ र त्यो आर्गुमेन्टले या विभिन्न कारणले रिस उठ्छ, चाहे त्यो आफ्नो घरमै हुन सक्छ या तपाईँ अरू व्यक्तिहरूसँग। त्यो यो एकदमै इम्पोर्टेन्ट, मलाई अलिकति सेन्सिटिभ लाग्यो कि परिवारको मानिससँग पनि रिसाएर मान्छेलाई घटना चाहिँ हुन सक्छ। र यसले के देखाएछ भने 2 घण्टा भित्र व्यक्तिलाई बढी हार्ट अट्याकको जोखिम चाहिँ रहेछ 2 घण्टा भित्र। अब यसमा हामीले के बुझ्नुपर्छ भने यदि कोही व्यक्ति अत्यन्तै धेरै रिसायो भने उसलाई हार्ट अट्याक हुन सक्छ, यदि विशेष गरेर उसको शरीरमा रिसको लक्षणहरू पनि देखिएको रहेछ भने, र त्यो चाहिँ 2 घण्टा भित्र सबभन्दा बढी चाहिँ जोखिम रहेछ। अब यो एउटा इम्पोर्टेन्ट कुरा के छ भने नर्मल मान्छेमा पनि रिसले हार्ट अट्याक गर्न सक्छ। यो कुरा तपाईँहरू सोच्नुभयो भने, सुन्नुभयो भने तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। हो, यो कुरा वैज्ञानिक ढङ्गले पनि प्रमाणित कुरा हो। किनभने मुटुको रक्तनलीमा के हुन्छ भने अचानक क्लट बन्न सक्छ रिसको कारणले। त्यो कसरी हुन्छ किनभने नर्मल मान्छेमा पनि अलिअलि ब्लकेज हुन्छ, यो अलि वयस्कको कुरा गर्दाखेरि। र रिसको कारणले जब अचानक तपाईको हार्ट रेट बढ्छ, तपाईको ब्लड प्रेसर बढ्छ, नसाहरू खुम्चिन थाल्छ, त्यसपछि कोलेस्ट्रोलको मात्रा बढ्ने, त्यसपछि त्यसले गर्दा के गर्छ भने
त्यो क्लटिङको सम्भावना चाहिँ अचानक चाहिँ बढ्दो रहेछ र रिसले गर्दा थ्रोम्बोसिसको रिस्क भनेको ब्लड क्लट हुने रिस्क पनि, किनभने यो ब्लड क्लटिङ फ्याक्टर्सहरू अचानक शरीरमा तपाईँको बढ्न थाल्छ। अर्थात् रिसले सबै मेकानिजमहरू हामीले यदि मेडिकली कार्डियोलोजी पोइन्ट अफ भ्यूले हेर्दाखेरि हार्ट एट्याकलाई प्रोन गर्नको लागि हामीलाई यो गरेको जस्तो बुझिन्छ, किनभने एङ्गरले तपाईँको ब्लड प्रेसर बढाउँछ, सिस्टोलिक डायस्टोलिक दुइटै। एलडिएल एचडिएल रेसियो अर्थात् ब्याड कोलेस्ट्रोल र ट्राइग्लिसराइडको लेभल बढाउँछ। अनि ब्लकेजको प्रोसेस एथेरोस्क्लेरोसिस हामी भन्छौँ, त्यसको प्रोसेसलाई यसले बढाउँछ। रक्तनलीको भित्ताहरू इन्डोथेलियम र मुटुको मांसपेशीलाई यसले ड्यामेज गर्छ, मुटुको चाल सम्बन्धी समस्या ल्याउँछ, ब्लकेजको जोखिम 3 गुणा बढाउँदो रहेछ हार्ट एट्याक यो रिसले। र यदि तपाईँको ब्याड लक छ भने यो रिसको कारणले हुने नसा खुम्चिने, प्रेसर बढ्ने, यसले गर्दा के हुन्छ भने रक्तनलीको भित्ताहरूमा ड्यामेज भएर अनि अचानक चाहिँ क्लट बन्ने र मान्छेको हार्ट एट्याक र सडन मृत्यु चाहिँ हुन सक्छ। भन्नाले यो तपाईँ पिक्चर हेर्नुहुन्छ भने यो अचानक एउटा नर्मल हेल्दी मान्छेमा ब्लड सर्कुलेसन भइरहेछ र तपाईँ देख्नुहुन्छ कि यो भित्ता जुन वाल छ ब्लड सर्कुलेसन, यो वाल रप्चर हुन्छ अनि रप्चर भएर भित्रभित्रै क्लट बन्ने सम्भावना हुन्छ। यो पनि त्यही कुरा देखाएको छ। यदि तपाईँ रिस्क क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँलाई थाहा छैन भने एनी टाइम यसले चाहिँ रिसले मात्रै हार्ट एट्याक गर्न सक्छ। यसलाई भन्छ हामी मेडिकल टर्ममा प्ल्याक रप्चर। प्ल्याक चाहिँ यो जुन प्ल्याक छ यहाँ कोलेस्ट्रोलको यो जुन प्ल्याक तपाईँ देख्नुहुन्छ यो नर्मली कभर्ड हुन्छ र रिसाएको व्यक्तिमा ब्लड सर्कुलेसनमा प्रब्लम आएको कारणले यहाँ रप्चर भएर अनि यहाँबाट भएको मेटेरियलहरू बाहिर आएर अनि यो रक्तनलीको जुन ल्युमेन छ त्यो बाटो छ रगत बग्ने त्यो चाहिँ क्लट आएर बन्द हुन्छ। यसलाई चाहिँ प्ल्याक रप्चर हामी भन्छौँ। प्राय नर्मल मान्छेहरूमा कम उमेरका मान्छेमा प्ल्याक रप्चर भएर मान्छेलाई हार्ट एट्याक हुन्छ। अब यहाँ के देखिन्छ भने एङ्ग्री पिपुल आर एट हायर रिस्क, 9 टाइम्स हायर रिस्क एउटा यो नर्मल मान्छेको भन्दा, अनि स्ट्रोकको 14 टाइम्ससम्म रिस्क हुन सक्छ भनेर कुनै कुनै ठाउँमा यो पनि कोट गरिएको छ। तर यो भन्दैमा अलिअलि रिसाए नि हार्ट एट्याक हुन्छ भने होइन। यो भनेको जब तपाईँ टु फ्रिक्वेन्ट धेरै चाँडो चाँडो रिसाउन थाल्नुहुन्छ, टु इन्टेन्स भनेको एकदमै जोडले रिसाउनुहुन्छ र रिसाएको कुरा तपाईँ टु लङ धेरै बेरसम्म रिसाउनुहुन्छ र यसले चाहिँ तपाईँलाई अलि एग्रेसन भित्र चाहिँ तपाईँलाई अप्ठ्यारो अवस्था यदि सिर्जना गर्नुहुन्छ धेरै रिसाएर, अनि विशेष गरेर वर्क र रिलेसनसिपमा यसले चाहिँ प्रब्लम ल्याउँछ। केही मेडिसिनहरू हुन्छ जुन हामी दिएर रिसले गर्दा हार्ट एट्याकलाई प्रिभेन्ट गर्न सक्छ भने पनि छ। म आफ्नो प्र्याक्टिसमा यो कुरा पनि फलो गर्छु कि बिरामीको साइकोलोजी, उसको के अरे काम गर्ने ठाउँ र यो कुराहरूले पनि म मेडिकली प्रिभेन्ट गर्ने, मेडिसिनले प्रिभेन्ट गर्ने कुरा आउँछ। अब यति कुरा थाहा भएपछि को मूर्ख होला कि जसले चाहिँ रिसलाई नियन्त्रण गर्न प्रयास चाहिँ गर्दैन हो। सो हामी प्रयासरत चाहिँ हुनुपर्छ। अल्दो इट इज डिफिकल्ट, तर डिफिकल्ट मान्छेको लाइफमा केही छैन। यसमा चाहिँ धेरै तरिकाहरू हुन सक्छ। म एक दुईटा इम्पोर्टेन्ट कुराहरू यहाँ चर्चा गर्न चाहन्छु कि तपाईँ यो चाहिँ मैले इन्टरनेटमा कुनै ठाउँमा पाएको थिएँ। यदि तपाईँ एङ्ग्री हुनुहुन्छ भने यो टर्टललाई याद गर्नुहोस् र 1 2 3 फलो गर्नुहोस्। पहिलो, थिङ्क बिफोर यु एक्ट। अहिले हामी हेर्नुहुन्छ केही कुरा देखियो सुन्यो इमिडिएट मान्छेको रेस्पोन्स भनेको रिसाइहाल्ने। भन्नाले अलिकति हामी टाइम आउट लियौँ, अलिकति सोच्यौँ, विचार्यौँ, एकछिन रियाक्ट गरेनौँ भने हामी इमिडिएटली थाहा पाउँछौँ कि किन चाहिँ त्यो व्यक्तिले यस्तो किन बोल्यो, किन गर्यो, अनि हाम्रो रिस चाहिँ कम भइहाल्छ। सो फर्स्ट हामीभित्र यो एउटा क्यारेक्टर डेभलप गर्नुपर्छ कि हामी कुनै नराम्रो परिस्थिति आउने बित्तिकै रियाक्ट चाहिँ नगरिहालौँ। एकछिनको लागि आफूलाई ब्रेक लगाएर यो सेलभित्र छिरौँ, अलिकति हामी अलिकति टाइम लिउँ भनेर। दोस्रो कुरा चाहिँ रिल्याक्स हुन खोज्ने। रिल्याक्सलाई हामी डिप ब्रिदिङका मेथडहरू हुन्छ कि लामो सास फेरेर एकछिन तपाईँ अलि आफूलाई रिल्याक्स गर्न थाल्नुहोस्। डिप ब्रिदिङ पार्टिकुलरली लिँदाखेरि एकदमै लामो सास लिने, जुन फोक्सोमा पुरै राम्ररी हावा भरियोस्, एकछिन होल्ड गर्ने अनि त्यसपछि ब्रिथ आउट गर्ने नाक भएर। यसले गर्दा हामीले के गर्न सक्छ, यो प्र्याक्टिस हो, यसले चाहिँ हामीलाई रिल्याक्सेसन दिन्छ र हामी एङ्गरबाट भएको कुराहरूलाई हामीले न्युट्रलाइज गर्न सक्छौँ। तेस्रो चाहिँ वाकअवे, कुनै पनि झै झगडामा या कुनै पनि यो डिस्कसनमा पर्नुभन्दा त्यहाँबाट
भाग्नु जरुरी छ। भाग्नु किन जरुरी छ भने हार्ट एट्याकबाट बच्नु छ, त्यसैले त्यो रिसको इन्भाइरोमेन्टबाट आफूलाई त्यहाँबाट निकाल्नु जरुरी छ। सो द मोर आई लर्न टु टेक केयर अफ माई एङ्गर द मोर पावरफुल आई बिकम। के थियो भने मैले भनेको थिएँ आज एउटा पोस्टमा कि रिसाउनु भनेको यदि स्वभाव हो भने, हाम्रो मानिसको स्वभाव हो भने रिसलाई म्यानेज गर्न सक्नु, कन्ट्रोल गर्न सक्नु यो बुद्धिमानी हो। र यदि यो बुद्धिमानी हामीले प्रस्तुत गरेनौँ, त्यो पनि आफ्नो जीवनको लागि गरेनौँ भने अब बुद्धिमान कसरी भन्ने त? त्यसको डिफिनिसन के हो तपाईँ भनिराख्नु परेन। र यसमा चाहिँ एङ्गर म्यानेजमेन्टमा हामीले जुन ब्लेम गर्ने, हामीले अरूलाई ब्लेम गर्ने र आफूलाई पनि ब्लेम गर्ने जुन कुराहरू हुन्छ त्यसले चाहिँ रोक्नुपर्छ। प्रायः हामी के देख्छौँ भने परिस्थितिको कारणले हामीलाई रिस उठ्छ, जुन परिस्थिति हाम्रो हातमा छैन, हामी अरूलाई कन्ट्रोल गर्न सक्दैनौँ र त्यसको कारणले हामीलाई रिस उठ्छ। अब अरूलाई कन्ट्रोल चेन्ज गर्न, सिचुएसनलाई चेन्ज गर्न सकिँदैन भने आफ्नो स्वभावमा, आफ्नो बुझाइमा यदि हाम्रो आफ्नो पर्सेप्सनमा यदि हामीले चेन्ज गर्यौँ भने अनि हामीले रिसलाई कन्ट्रोल गर्न सक्छौँ। सो संक्षिप्तमा यदि भन्दाखेरि एङ्गर क्यान किल अ नर्मल पर्सन। एउटा स्वस्थ देखिने व्यक्तिलाई पनि रिसले ज्यान लिन सक्छ, मृत्युसम्म पुर्याउन सक्छ। सो प्रिपेयर योर सेल्फ टु बिकम एङ्गर रेजिस्टेन्ट भन्नुहोस् कि तपाईँलाई एङ्गर रिसै नउठोस्। त्यसपछि अर्को क्रिएट एन एङ्गर फ्री सराउन्डिङ, अर्थात् तपाईँ यस्तो सराउन्डिङ क्रिएट गर्नुहोस् आफ्नो वरिपरि, आफ्नो सङ्गत, इभन सोसियल मिडियामा कि तपाईँले रिसको वातावरण नै क्रिएट नहोस्, होइन? तर यहाँ त रिस बढाउने मान्छेहरूको सङ्ख्या बढी छ। हेल्प इच अदर टु प्रिभेन्ट एङ्गर। मैले भने कि अरूको रिसलाई कसरी न्युट्रलाइज गर्ने त्यतातिर सोच्नुको सट्टा हामी के हुन्छ भने हामीले रिसलाई त्यो पोइजन जस्तो बोल्ने मान्छेहरू पनि कम छैनन् संसारमा, त्यसको कारणले मान्छेलाई रिस उठ्छ। बट वी हैव टु थिंक कि यो रिसले त मलाई हानि गर्ने हो भने मैले आफूलाई चाहिँ सुरक्षित बनाउन मेरो जिम्मेवारी, अर्को मान्छेले जति आक्रमण गरे पनि मैले चाहिँ आफूलाई प्रोटेक्ट गर्छु। अनि यसको चाहिँ सुरुवात फ्यामिलीबाट हुनुपर्छ। इट्स भेरी इम्पोर्टेन्ट, किनभने यो फ्यामिलीमा आर्गुमेन्टको कारणले पनि मानिसलाई यो हार्टको प्रब्लम भएको मैले जुन भने, र मैले एउटा आफैले हार्ट एट्याकको पेसेन्ट जो हार्ट एट्याक भएको एन्जियोप्लास्टी मैले गरेको, श्रीमतीसँग डिस्कसन परेर अनि पुरुषलाई हार्ट एट्याक भएको केस मैले आफै चाहिँ डिल गरेको हो। यसको मतलब श्रीमतीको दोष होइन कि पुरुषले पनि रिस उठाएर पत्नीलाई अप्ठ्यारो हुन सक्छ। सो दुवैतर्फबाट यो हेर्नुपर्छ कि रिस उठाउने, क्रिएट गर्ने वातावरण गर्नु भएन। यदि तपाईँ गर्नुहुन्छ भने त्यसलाई म्यानेज पनि गर्न सक्नु पर्यो। यो लाइन मलाई एकदम मनपर्छ। होल्डिङ अन टु एङ्गर is like grasping a hot coal with the intent of throwing it at someone else. You are the one who gets burned. भन्नाले तपाईँ यो बलिराखेको कोइलालाई तपाईले समातेर अरूतिर फाल्न खोज्नुहुन्छ भने पहिला त आफ्नो हात पोल्छ। अर्थात् एङ्गर तपाईँ अरूतिर प्रस्तुत गर्नुहुन्छ भने पहिला त्यो एङ्गरले तपाईलाई ड्यामेज गरिसक्छ, त्यसपछि मात्रै तपाईले अरूलाई फाल्ने हो। सो यस्तो चाहिँ लस हुने काम चाहिँ कोही बुद्धिमान व्यक्तिले गर्नु हुँदैन। एङ्गर म्यानेजमेन्ट मैले आफैले एउटा फर्मुला बनाएको छु। एभोइड सिचुएसन, एबाट एभोइड सिचुएसन एङ्गरको म्यानेजमेन्ट याद गर्नु होला। एनबाट नेम प्रब्लम एन्ड फाइन्ड सोल्युसन। हामीले सोल्युसनतिर जान खोज्दैनौँ, हामीले खालि मिस्टेक निकालेर र त्यसमा चाहिँ हामीले आफ्नो क्रिटिसिजम गर्ने, रिस उठाउने होइन। प्रब्लम के रहेछ घरमा, वर्क प्लेसमा, बाटोमा, त्यो प्रब्लमलाई आइडेन्टिफाई गरौँ अनि त्यसको सोल्युसन के हुन सक्छ जसले मलाई रिस उठ्दैन, त्यो सोल्युसन चाहिँ उपाय गरौँ। त्यसपछि जी भनेको दिने, फर्गिभ एन्ड फर्गेट। यसले चाहिँ धेरै हदसम्म मानिसको एङ्गरलाई यदि हामीले कसैलाई माफ गरिदियौँ भने हाम्रो एङ्गर त्यहीको त्यही हराउन सक्छ। सो अनि त्यसलाई बिर्स्यौँ भने जी फर गिभ, फर्गिभ एन्ड फर्गेट। यी भनेको इन्टरटेनमेन्ट भन्नाले इन्टरटेन गर्ने आफूलाई यदि कुनै बेला त्यस्तो एङ्गरको इन्भाइरोमेन्ट यदि सराउन्डिङमा भइरहेछ भने आफूभित्र एउटा यस्तो कला हुनुपर्छ कि आफूलाई डाइभर्ट गर्ने, अरू कुरामा इन्टरटेन गर्ने, मेबी म्युजिक हुनसक्छ या अरूसँग केही कुराहरू गर्न डाइभर्ट गर्न सक्नुपर्छ आफूलाई। त्यसले ई फर इन्टरटेनमेन्ट एन्ड आर फर रियलाइज एन्ड रिल्याक्स। आर रियलाइज भनेको हामीले बुझ्न सक्नुपर्छ कि यो एङ्गर भनेको यो
यसले चाहिँ भित्रभित्रै तपाईलाई हानि गरिरहेछ। यो प्रेजेन्टेसन हेर्नुभयो, यसले चाहिँ तपाईलाई हानि गरिरहेछ, नोक्सान गरिरहेछ, कुनै दिन अचानक दुर्घटना निम्त्याउन सक्छ भने यो एङ्गरलाई तपाईले चाहिँ बुझ्नुस् कि यसलाई चाहिँ यो मेरै हेल्थको लागि हो कि म आफू कम रिसाहा व्यक्ति बन्ने वा रिसाउँदै नरिसाउनु त्यो चाहिँ सबभन्दा उत्तम हुन सक्छ।